शेरबहादुर देउवा प्रचण्ड र केपी शर्मा ओली गल्ती गरे भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छ। अब यो अवसरमा पनि तपाईहरुले सच्चिनु भएन, सुधिर्नु भए भने इतिहास मा के हुन्छ, के हुन्छ? नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ यो भन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्माले भन्न चाहन्छु, अब तपाईँलाई यो अन्तिम अवसर हो। तपाईँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्। भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै सापा कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, समानुपातिक निर्वाचन प्रणाली कि त्यो योग्य मान्छे लिएर जाऊ, सुरेन्द्र केसी जस्तो मान्छे होइन भने आफ्ना मान्छेलाई सांसद बनाउने पार्थ अन्तर्गत नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ, जनताको माग योग्य सच्चे मान्छे बनाऊ, विज्ञ मान्छे बनाऊ, देशमा पढे लेखेको जानेको अध्ययन गरेको ब्रेन भएको। म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो, हाम्रो देशमा गरिबी किन बढ्यो, किन बेरोजगारी बढ्यो, किन जनताहरू समस्या भए, किन जनताले पढ्न पाएनन्, किन जनताका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएनन्, किन फेल हुन्छन्, खोइ शिक्षामा आमूल परिवर्तन, खोइ स्वास्थ्यमा निःशुल्क उपचार गर्न किन जनताका छोराछोरीले पाएन। आदरणीय पत्रकार साथीहरू, साउथ एसियामा राजनीति घटनाक्रम यति धेरै विकसित भयो पछिल्लो समय, म चार पाँच वर्षको कुरा गर्न चाहन्छु। अफगानिस्तानमा ठुलो घटना भयो, त्यसपछि श्रीलङ्कामा भयो, त्यसपछि बङ्गलादेशमा भयो। बङ्गलादेशको प्रधानमन्त्री भागेर दिल्ली पुग्नु पर्यो, राजीनामा दिएर, र त्यहाँ सेनाले सत्ता सम्हाले पनि नारी सरकार बनाउनको लागि बङ्गलादेशको सेना यतिखेर एउटा राम्रो मान्छेको खोजीमा थियो र एकदम नोबेल पुरस्कार विजेता उनीसलाई चाहिँ त्यहाँको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने नै बङ्गलादेशको सेनाले गरिसकेको छ। बङ्गलादेशमा राजनीतिक घटनाक्रम जसरी विकसित भयो, जनताले विद्रोह गरे, जनता सडकमा आए र 16 वर्षदेखि साम्राज्य कायम गरेको त्यहाँको शक्तिशाली प्रधानमन्त्रीलाई जनताले लखेटे। जनताले लखेटे किन लखेटे भन्दाखेरि आरक्षणको नाममा त्यहाँ जुन किसिमको दुरुपयोग भएको थियो, आरक्षणको नाममा व्यक्तिगत मान्छेहरूलाई ल्याउने खुवाउने लुट्ने काम भएको थियो, त्यहाँको जनताले स्वीकार गरेनन् र विद्यार्थीहरूले आरक्षण खारेज हुनुपर्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनबाट ठुलो जनधनको क्षति पनि भयो र त्यहाँको जनताले विजय प्राप्त गरे, विद्यार्थीहरूले विजय प्राप्त गरे र विद्यार्थीहरूले विजय प्राप्त गरिसकेपछि त्यहाँ नयाँ सरकार बनाउने प्रक्रिया सुरु भयो। तर यसको असर अब नेपालमा के पर्छ भन्ने सुरु भएको छ नेपाली राजनीतिमा, तपाईँहरू सबलाई थाहा छ नेपालमा त्यसको असर कस्तो पर्छ, अथवा नेपालको राजनीतिक दलहरूले समयमा आफूलाई सुधारेन भने अहिले काङ्ग्रेस एमालेलाई एउटा मौका आएको छ, दुईटै मतको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा केपी शर्मा ओलीको सारथी हुनुहुन्छ र पाँच दल सरकारमा छ र सरकारले जनतालाई डेलिभरी दिनु पर्यो, जनताको माग सम्बोधन गर्न पर्यो र आफ्ना मान्छेहरूलाई सांसद बनाउने जुन प्रचलन नेपालमा पनि चल्यो 62-63 सालको जनआन्दोलनपछि समानुपातिको नाममा अब त्यो खारेज हुनुपर्छ भन्ने बहस सुरु भएको छ। समानुपातिक निर्वाचन प्रणाली कि त्यो योग्य मान्छे लिएर जाऊ, सुरेन्द्र केसी जस्तो मान्छे होइन भने आफ्ना मान्छेलाई सांसद बनाउने पार्थ अन्तर्गत नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ, जनताको माग योग्य सच्चे मान्छे बनाऊ, विज्ञ मान्छे बनाऊ, देशमा पढे लेखेको जानेको अध्ययन गरेको ब्रेन भएको भिजन भएको विकास गर्न सक्ने व्यक्ति स्वार्थभन्दा माथि उठ्ने राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने जनताको लागि काम गर्ने 24 घन्टा जनता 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 भनी डेलिभरी दिने
र देशमा विकास गर्ने भ्रष्टारीलाई कारबाही गर्ने सुशासन दिने भ्रष्टारी जोसुकोस्। म त प्रधानमन्त्री केपी शर्मालाई भन्न चाहन्छु, अब तपाईँलाई यो अन्तिम अवसर हो। तपाईँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्, भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारबाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै होस्, राप्रपा, कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँले यदि एक्सन गर्नुभयो भने जनता तपाईँको साथमा छ, तर तपाईँले भ्रष्टाचारीलाई बचाउने काम कहिले नगर्नुहोस्, मेरो आग्रह छ। म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो, हाम्रो देशमा गरिबी किन बढ्यो, किन बेरोजगारी बढ्यो, किन जनताहरू समस्या भए, किन जनताले पढ्न पाएनन्, किन जनताका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएनन्, किन फेल हुन्छन्, खोइ शिक्षामा आमूल परिवर्तन, खोइ स्वास्थ्यमा निःशुल्क उपचार गर्न किन जनताका छोराछोरीले पाएनन्, त्यो बस हो। अब महँगा महँगा हस्पिटल छन् कसको, नेताहरूको, महँगा महँगा स्कुल छन् कसको, नेताहरूको, म फलानुको भनेर भन्दिनँ, महँगा महँगा छन्, तपाईँहरू खोज्नुहोस्, महँगा महँगा हस्पिटल कसको छ, नेताहरूको, महँगा महँगा स्कुल कसको छ, नेताहरूको। अब ती स्कुलमा, ती अस्पतालमा गरिबका छोराछोरीले उपचार गर्न पाउने कि नपाउने, र गरिबका छन् छोराछोरीले पढ्न पाउने कि नपाउने, कलालीका छ नि ती गरिब निम्बुका जनताका किसानका छोराछोरीले पढ्न पाउने कि नपाउने। हाम्रो एउटा अभियान, अब साथीहरू नेपाली मिडियाले पनि आफूलाई करेक्सन गर्नुपर्छ, म पनि कमी कमजोर छु भने सच्याउन तयार छु, मेरो पनि कमी कमजोरी छ भने, तर हामीले पनि एउटा अब अभियान सुरु गरौँ, राष्ट्रिय अभियान, देशमा विकास र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त प्रभावकारी रूपमा कदम चाल्नु, मेरो त एउटा अभियान छ। अब जनताको विषयवस्तु मात्रै बोल्ने, जनतालाई साथमा लिने, जनताको छ नि एजेन्डामा अगाडि बढ्ने, र देशमा विकास आजको आवश्यकता हो। म त भन्छु, आज शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली सँगै बस्नुभयो, एउटा राम्रो काम भयो, देशमा शान्ति प्रक्रिया निष्कर्ष पुग्यो, टिआरसी विधेयकमा सहमति भयो, त्यो राम्रो कुरा हो। किनभने नेपालले अब सशस्त्र द्वन्द्वबाट जुन किसिमको पीडा भोगेको थियो त्यसको अन्त्य भयो। तिनै नेताहरू एक ठाउँमा बसेर टिआरसी विधेयकको समर्थन गरे। आज तिन दलका नेताहरूको कार्यदल थियो, राजनीति समेन्द्र थियो, रमेश लेखक, महेश बरतौला र जनार्दन शर्मा, उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु, राम्रो काम गरेर म स्यालुट गर्न चाहन्छु। उहाँहरूले टिआरसी विधेयकमा सहमति जुटाउनु भयो, अहिलेसम्म 17 वर्षसम्म जुटाउन सकेका थिएन, तर आज आएर कार्यदलले तिनजना नेता बसेर सहमति जुटाएर तीन दलका शीर्ष नेताहरूलाई आज हस्तान्तरण गर्नुभयो, र तिनै दलका नेताहरूले कमिटमेन्ट व्यक्त गर्नुभएको छ, शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, विश्वमा एउटा नयाँ सन्देश नेपालको गयो, त्यो जानै पर्छ। सशस्त्र द्वन्द्व व्यवस्थापन गर्न नेपालीहरू आफै सक्षम छन्, द्वन्द्व व्यवस्थापन गर्न नेपालका नेताहरू सक्षम छन् भन्ने म्यासेज गयो। अब देश बनाऊ, जसरी संविधान सभाबाट संविधान ल्यायो, जसरी शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, अब देश बनाउने, भ्रष्टारीलाई कारबाही गर्ने, सुशासन दिने, विकास गर्ने, र सबै जनताको साझा नेता भन्ने, एउटा पार्टीको होइन, अब कार्यकर्ताको होइन, र विश्वभरि एउटा सन्देश दिने, नेपालका नेताहरू जागे, नेपालका नेताहरूले गल्ती गर्दैनन्, र गल्ती गर्यो भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छन्। अब त्यसरी मेरो आग्रह छ नेताहरूलाई, अब तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूलाई अन्तिम अवसर प्राप्त भएको छ, यो अवसरमा पनि तपाईँहरूले सच्चिनु भएन, सुध्रिनु भयो भने इतिहासमा के हुन्छ, के हुन्छ? त्यसैले आगामी दिनमा यस बारेमा बहस गरौँला। वर्ग बौद्धिक वर्ग, तपाईँ भनेको संसार बौद्धिक वर्ग हो, हामीले लेखेको, हामीले दिएको, तपाईँहरूले बनाएको रिपोर्ट हेरेर पढेर देशमा जनमत बनाउने काम हामीले गरेका छौँ। नेपालको हरेक परिवर्तनमा तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका छ। म 7 सालतिर तपाईँलाई लिएर जान चाहन्न, 36 सालपछि नेपालको मिडियाको, सञ्चार जगतको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका छ। 46 सालको परिवर्तनमा नेपाली मिडियाकै कारणले परिवर्तन आएको म ठोक्कका साथ भन्छु। 62-63 सालमा म आज तपाईँलाई साक्षी राखेर भन्छु, हाम्रो देशको नेताहरूले यो कुरा नबिर्से हुन्छ, राजाको शासनमा पहिलोपटक रिपोर्टर्स कलममा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा
माघ 19 गते 21 गते बहस गर्ने म यो रिपोर्टर्स क्लबमा कर्फ्यू लागेको थियो, कर्फ्यूको बिचमा मैले बहस गरेको थिएँ। नागरिक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनलाई सुनसै मेरो भनाइ, हामीले परिवर्तनलाई धेरै काम गर्यौँ। यो देशमा लोकतान्त्रिक आन्दोलनमा नेपाली मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली मिडिया सुन्नुहोस्, आज म सुन्नुहोस् न, मेरो नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ यो भन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो। नेपाली मिडियाले खसखस्याएको छ, दबाब दिएको छ, फेरि पनि हामी भन्छौँ नेताहरूलाई दबाब दिउँ राम्रो काम गर्नको लागि। राम्रो काम गरेर जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन, जनताको प्रिय नेता बन। त्यसैले मेरो अनुरोध छ सबैलाई, सबै नेतालाई यो मौका हो, यो अवसर हो, नगुमाउनुहोस्। देशमा सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो, रोजगारी चाहियो, र युवाहरूलाई विदेशमा जानबाट हामीले रोक्नु पर्यो। भन्नुहोस् उनीहरूले इमान्दारीको साथ काम गरे पनि सक्छन्, इमान्दारी त हेर्नुहोस्। म असम्म केही पनि देख्दिनँ, संसारमा सम्भव जे पनि छ, तर नेता इमान्दार हुनु पर्यो र उनीहरूले देश र जनतालाई माया गर्नु पर्यो। असम्म भन्ने कुरा केही पनि छैन नेपालमा, असम्भव केही छैन। हामी सबै आजबाट एउटा अभियान सुरु गरौँ न, गाली होइन, सकेर त सोच राखौँ, नेताहरूलाई दबाब दिउँ र विकास गरौँ। होइन सर, ल म बक्सर मिसु, तपाईँ बङ्गलादेशको हो, लामो समय राजदूत भनेर काम गरेको व्यक्ति, बङ्गलादेशको बारे होला जति कसरी थाहा छैन, भन्नुहोस् डाक्टर बक्सर मिसु। नमस्कार साथीहरू, सबैमा मेरो अभिवादन छ। हाम्रो राजनीतिक विश्लेषक प्रिय व्यक्तित्व हाम्रा मेरा पनि मित्र सुरेन्द्र केसी डाट साहबले भनिसकेपछि धेरै कुराहरू प्रष्ट भएको छ। मैले यहाँलाई जानकारी गराउन चाहन्छु, म निवर्तमान राजदूत भएको नाताले बङ्गलादेशमा एकातिर चमत्कारिक विकास भइराखेको, समृद्धितर्फ चाहिँ नि फड्को मारिरहेको, कङ्गालीबाट त्यो देशलाई चाहिँ नि एउटा समृद्ध देश बनाउने तर्फ अगाडि आइरहेको, त्यो अनिकालहरू सहेको देश हो, भुकमरी सहेको देश हो अनेकौँ पटक, र त्यस्तो देशमा फुड सफिसियन्ट उनीहरूको चाहिँ खाद्यान्नमा पर्याप्तता भएर अझ बढी एक्सेस गरेको देशको रूपमा अगाडि बढायो होइन। कृषिदेखि लिएर हरेक क्षेत्रमा त्यहाँ चाहिँ चमत्कारिक विकास, 9.15 किलोमिटरको गङ्गा र ब्रह्मपुत्र मिलेको जुन पद्मा ब्रिज यिनीहरूले बनाए, 1% जिडिपी नै बढेर गयो र त्यसमा वर्ल्डको 3 रेकर्ड बनाए। बङ्गबन्धु टनेल भनेर त्यहाँ चिटागाउँमा समुद्रकै छेउबाट बिचबाट चाहिँ ल्याएर त्यो कर्णफुली नदीलाई वार पार गराए। मेट्रो चलिसक्यो ढाकामा, अब पहिलेको जस्तो चाहिँ नि बङ्गलादेश विकासको दृष्टिकोणले रहेको अवस्था छैन। छोटो समयमा धेरै परिवर्तन गरिन्। शेख हसिना आफै पनि एउटा अत्यन्त बलिदानी शहीद भनौँ या बलिदानी परिवारको चाहिँ नि उनी छोरी हुन्, जुन उनी मात्रै बाँचिन्। 1975 15 अगस्तमा राष्ट्रपिता शेख मुजिबुर रहमान, जसले को आह्वानमा बङ्गलादेश स्वतन्त्र भयो, नयाँ देशै बनेको उनको आह्वान भयो। 26 मार्च 1971 उनले आह्वान गरे र उनलाई चाहिँ त्यहीँबाट जेलमा लिएर मृत्युदण्डको फैसला गरेको थियो शेख मुजिबुर रहमानको। विदेशी नेताहरूको, विभिन्न देशका नेताहरूको चाहिँ नि एउटा आग्रह अनुरोध दबाबमा मात्रै नदिएको मृत्युदण्ड, र 1971 जनवरी 16 जब चाहिँ बङ्गलादेश स्वतन्त्र भयो अनि त्यसपछि बल्ल उनलाई रिहा गरेर 1972 चाहिँ जनवरी 10 उनी बङ्गलादेश फर्के, र उनी चाहिँ बङ्गलादेश फर्किँदाखेरिको अभूतपूर्व सिन, लाखौँ लाख मान्छेले उनलाई चाहिँ स्वागत गरे, सम्मान गरे, पहिलो राष्ट्रपति बनाए, त्यसपछि सिस्टम बदलेर प्रधानमन्त्री पहिलो भए। तर 1975 3 वर्षमै उनी मारिए, त्यो मारिए एउटा सेनाको एउटा सेक्सनबाट, त्यो विद्रोहको होइन, त्यो कुनै जनविद्रोहले मारिएको पनि होइन। बङ्गलादेशको एउटा चाहिँ नि खराब पक्ष, अर्को पक्ष के रहेको छ भने, त्यो हिंसाको संस्कृति, हिंसाको प्रवृत्ति र अत्यन्त धेरै रहेको, र त्यो प्रवृत्तिले गर्दाखेरि बदलाको भावना रहेको, र त्यो रहिरहेको, जुनले जो मौका पाए त्यसले अर्कोलाई बदला लिने, एउटा शान्तिपूर्वक संवादद्वारा त्यहाँको राजनीतिक समस्या हल गर्ने, त्यो चाहिँ एउटा संस्कार नभएको देश पनि सँगसँगै भएको कारणले आजको चाहिँ नि यो अप्रत्याशित लागेको घटना, यो कुनै आरक्षणको युवा विद्यार्थीहरूको कारणले घटेको होइन, युवा विद्यार्थीहरूलाई न्यू भए, तिनले उठाएको मुद्दा एउटा चाहिँ नि
असल मुद्दै थियो। 53 वर्ष भइसक्यो। 1971 मा स्वतन्त्रता सेनानीहरू भएका सन्तानलाई नाति जेनेरेसनलाई 30% 45% सम्म चाहिँ आरक्षण दिने काम बेठिक थियो। त्यसको लागि यो सरकारले पनि घटाएको रहेछ केही समय अगाडि, तर उच्च अदालतले एउटाले चाहिँ त्यो हामीले खाइपाएको हाम्रो चाहिँ सुविधा खोसियो, त्यसो भएर यो आरक्षण लागू हुनुपर्छ भनेपछि उच्च अदालतले यस्तै अर्डर गरिदिया थियो। फेरि अहिले सर्वोच्चले त्यसलाई 5% घटाइदिएको छ, तर त्यो आदेशलाई फेरि सरकारले त्यो पुरानै चाहिँमा फर्काउँदाखेरि यो 6 जना विद्यार्थीले सुरु गरेको आन्दोलनले एकदमै फैलियो। तर यो फैलिनुको पछाडि र सारा जनविद्रोह जस्तो देखिने गरी मान्छे ढाका चलो अभियान गरेर शेख हसिनालाई सत्ताबाट हट्ने मात्र होइन जीव जानको आफ्नो सुरक्षाको लागि पलायन हुने खालको बाध्यता सिर्जनाको पछाडि खालि विद्यार्थीको आरक्षण विरोधी आन्दोलन होइन। अघि उहाँले धेरै राम्रोसँगले कुरा गर्नुभएको छ कि त्यसको लागि कुशासन हो मुख्य रूपले। अहिले तपाईँहरूलाई हामीलाई भोगेको सबैलाई यो लाग्छ स्वाभाविक हो कि हाम्रो माथिको आकाश नै सम्बन्ध गरुङ्गो छ, हाम्रो पीडा नै सम्बन्ध ठुलो लाग्छ। तर बङ्गलादेशको मैले 2-3 वर्ष बसेँ, त्यहाँको अनुभव तपाईँहरूले गर्नुभएको भए मलाई लाग्दैन नेपालीहरूले यति लामो समय सहन सक्छ भनेर। बङ्गलादेशमा जुन खालको कुशासन रह्यो, एकातिर चमत्कारिक विकास पनि भयो, एकातिर रोजगारीको अवसर धेरै सिर्जना भए, त्यहाँ चाहिँ भुखमरीबाट त्यसले 18 करोड जनसङ्ख्यालाई उनीहरूले चाहिँ ल्याएर खुवाउने स्थितिमा पैदा पनि गराए, अर्कोतिर चाहिँ बोल्न लेख्न पाउने स्वतन्त्र छैन। जो मिडिया बोल्थ्यो थोरै, क्रिटिकल मात्रै बोल्ने पनि बेपत्ता हुन्थ्यो, एक महिनापछि अर्ध मृत अवस्थामा फेला पर्ने वा कोही त फर्किँदैन फर्किने। मोहम्मद युनिस जो नोबेल प्राइज उहाँ त्यहाँको गौरव हो नि, हो उनले पनि थुनामा जानुपर्ने भयो, उनले बोल्न नसक्ने भए, बुद्धिजीवी निसासिएर बसे, एउटा फ्याक्टर त्यो हो भने। भ्रष्टाचार त तपाईँहरूले अहिले भन्नुभयो, मलाई भित्रभित्र लागिरहेको थियो भ्रष्टाचार देख्नको लागि बोर्डर क्रस गर्नु होला, तपाईँहरूले पनि ल्यान्डबाट जानुहोस् भिसा लिएर र त्यहाँबाट बङ्गलादेशको इमिग्रेसनबाटै सुरु हुन्छ, त्यहाँको पुलिसले तपाईँबाट सबै कुरा डकुमेन्ट ठिक हुँदा पनि तपाईँले घुस नदिकन केही रुपियाँ नदिकन 50 भए पनि टाका नदिकन छिर्न सक्नुहुन्न। हाम्रा विद्यार्थीहरूले दुःख पाएर हामीलाई एम्बेसीमा फोन गर्थ्यो कि सर यस्तो भयो, एम्बेसी साहब भन्थ्यो हाम्रो कर्मचारीहरूलाई फोन गरेर भन्थे कि हामीलाई सबै थोक छ तै पनि रोकिदिएको छ, घुस माग्दैछ, यति सा टाका माग्दैछ, यस्ता खालको चाहिँ हामीले देखिरहेछौँ। हरेक कुरामा त्यहाँ हरेक कुरामा घुस भ्रष्टाचार चरम सीमामै पुगेको बङ्गलादेशमा, त्यो मात्रामा हामीले चाहिँ अहिले रोक्नु पर्दैन भने होइन है। फेरि पत्रकारहरूसँग सहमत छु, साथीहरूसँग युवा साथीहरूले बडो ऊर्जा देखाउनु भएको छ, यो कायम रहनुपर्छ। तर बङ्गलादेशमा चरम भ्रष्टाचार भएकै हो। बङ्गलादेशमा एउटा घेरा, एउटा जाल, एउटा सञ्जाल, उहाँले भने जस्तै अघि सुरेन्द्र सरले भन्नुभए जस्तै त्यहाँ चाहिँ के भएको हो भने जुन नजिकका मान्छे नातावाद कृपावाद र उनका पार्टीका मान्छेले सबै सुविधामा उपभोग गर्ने, कसैले बोल्दाखेरि त्यसलाई जाइ लाग्ने, भातृ सङ्गठनहरू प्रहरीहरूको आडमा हत्या गरिदिने, त्यसलाई दबाउनको लागि हरेक षड्यन्त्र गर्ने, त्यहाँ निष्पक्ष चुनाव नभएको 2014 10 वर्ष भइसक्यो, 14, 19, 24 तिनवटा चुनावै होइन। आज म भन्न सक्छु, पहिले भन्दिनँ थिएँ, डिप्लोमेटिकली समस्या हुन्थ्यो। आज तिनी शेख हसिना त्यहाँबाट विदा भइन्, तर उनको भयङ्कर त्रुटि के रह्यो भने अत्यन्त लोकप्रिय मतबाट 2009 निर्वाचित भए कि उनले नै आन्दोलन गरेर झन्डै मारिए कि 22 चोटि हिंसामा परे कि आक्रमण भएको नेता उनकै मागअनुसार निष्पक्ष निर्वाचनको लागि एउटा संयन्त्र बनाएको थियो बङ्गलादेशमा, जसबाट सिको हामीले गऱ्यौँ, तपाईँलाई याद होला, त्यहाँकै सिको गरे हो। त्यहाँ चाहिँ वर्तमान न्यायाधीश प्रधान न्यायाधीशलाई मुख्य प्रधान न्यायाधीशलाई त्यो अन्तरिम सरकारको चुनावी सरकारको मन्त्रीमण्डलको अध्यक्ष बनाएर त्यहाँ चुनाव भयो 2-3 चोटि, त्यो चाहिँ निष्पक्ष भयो। जब 9 उनी सत्तामा आइन, 8 डिसेम्बरमा चुनाव भएर 9 चाहिँ सत्तारूढ भइसकेपछि 14 आउने चुनाव जुन भयो त्यो चुनाव चाहिँ कस्तो भयो भने अब त चाहिँदैन भनिदिनेले, भारी बहुमत थियो, संविधान संशोधन गरेर त्यो प्रावधानै हटाइदिए, त्यसमा त्यहाँको प्रमुख विपक्षी दलले घोर विरोध गर्यो, आन्दोलन गर्यो, मरे 2-4 मान्छे त्यति बेला पनि, हडताल भयो, तोडफोड भयो, तर पनि यिनले एक चुनेनन्। बहुमत थियो, दम्ब थियो, राम्रै गर्छन् भने जनताले त्यति बेला आम जनता आउँदा पनि आएन, पक्षमा कार्यकर्ताहरूको आन्दोलन थियो र तर बहिष्कार गर्यो है प्रमुख प्रतिपक्षी दलले चुनाव बहिष्कार गरेको 2014 मा। त्यो चुनाव पनि चुनावको होइन, त्यो एउटा मजाको लिस्ट बनाएर
त्यो लिस्टलाई चाहिँ नि फर्मेलिटी पुरा गर्ने मात्रै काम हो त्यस्तै काम चाहिँ नि अनि धेरैले भने त्यो प्रमुख प्रत्यक्ष दरबारलाई प्रेसर दिए कि तिमीहरू यो बहिर्गमन यसरी पलायन हुनु त राम्रो होइन चुनावमा भाग त लिनुपर्छ अनि पर्दाफास हुन्छ अनि उनीहरू चाहिँ नि 19 भाग लिए 19 प्रतिदलले भाग लिए तर चाहिँ नि कुनै परिणाम आएन उनलाई एउटा निश्चित सिटमा सीमित गरिदियो एउटा कहाँ कहाँ दिने भने पहिले तय गरे त्यहाँ जिताइदिए बाँकी सिटबाट सबैबाट हराइदिए किनभने चुनाव जस्तै भएन 10-20% 10% मान्छे पनि आउँदैन रियलमा यसपालि 40% भनेको पनि कस्तो हो भने एउटा समूहलाई पटक पटक एक ठाउँबाट अर्को ठाउँमा जाने अर्को ठाउँमा गरेर त्यो सङ्ख्या देखाइएको अवस्था हो त्यहाँको जो कोहीले सोधे हुन्छ त्यहाँको अहिले बोल्छन् बोल्नेहरूलाई सोधे हुन्छ अब एकदम राम्रो गरेका छु देशलाई प्रगतिमा लगेका छु तर तपाईँहरूलाई भोट दिन चाहिँ अधिकार छैन भन्दाखेरि त्यहाँ मान्छे निसासिने भयो नि त त्यसले मात्रै उनीहरू चाहिँ तुष्ट हुने कुरो त भएन त्यहाँ मान्छे चाहिँ नि पीडामा रहने भए एउटा कोही पनि बुद्धिजीवी आफ्नो मताधिकारै पुरा गर्न नपाउने र हरेक सेक्टरमा भ्रष्टाचार देख्दाखेरि एउटा वातावरण त्यहाँ कस्तो थियो भने भुसको आगो जस्तो सल्किरहेको थियो एउटा विद्रोहको भावहरू त्यहाँ सल्किरहेको थियो उसलाई न्यू चाहिएको थियो यो न्यू चाहिँ अहिलेको विद्यार्थी आन्दोलन भयो र यो विद्यार्थी आन्दोलनको न्यूमा त्यो आगोमा घिउ थपियो अब यसमा एउटा खतरनाक कुरा उहाँले अघि भन्दै हुनुहुन्थ्यो त खतरनाक कुरा पनि छ शेख हसिनाले त्यसलाई दमन गरिराखेका थिए त्यहाँको जमात इस्लामी पार्टी त्यहाँको मुस्लिम अतिवादी 90% मुसलमान भएको देश हो त्यो र त्यहाँ चाहिँ अत्यन्त खतरा अवस्थाहरू सिर्जना भइरहेका थियो बिचबिचमा तिनीहरू सुकुगाएका थिए 2016 एउटा हमला गरे एउटा होटेलमा र त्यहाँ चाहिँ 20 बढी विदेशी पर्यटकहरू डिप्लोमेटिक कोरका केही मान्छेहरू समेत त्यहाँ मारिएको अवस्था हो त्यसपछि चाहिँ अत्यन्त दमन गरेर उनीहरूलाई खोजी त्यसका जडामुरा सबैलाई सखाप गरेर जमात इस्लामीलाई बयान गरेको थियो त्यहाँ अब अहिले सबैभन्दा यो कुरा पाठ तपाईँ देख्नुहुन्छ जसको कुनै उद्देश्य छैन उनीहरूलाई हिंसा मारकाट को मरे कसलाई मार्नुपर्छ मतलबको विषय छैन र खास गरिकन शेख हसिना उनको पार्टीका भनिएकाहरूलाई टार्गेट गर्दै लुटपाट गर्ने र त्यहाँ चाहिँ अराजकता मचाउने खालको कामहरूमा त्यो लागेको छ उनीहरूलाई मलजल भएको छ त्यसो भएर एउटा खतरा जहिले पनि रहन्छ त्यहाँ कुनै राम्रो भएको होइन त्यो गल्ती शेख हसिनाको हो उनको पार्टीको भेन्टिलेट गर्नै नदिने स्पेसै नदिने यहाँ जस्तो स्पेस त्यहाँ छैन यहाँ यसरी बोल्नुभएको छ तपाईँहरूले बङ्गलादेशमा कोही बोल्न सक्दैन थियो कसको हिम्मत सरकारको विरोध गर्ने त्यो सरकारले त्यसलाई चाहिँ बाँच्न खान दिने अवस्था थिएन कमसेकम हामीले बोलेका छौँ अघि भन्नुभयो नि बोलेर धेरै कुरा हुन्छ बोलेर र विरोध गरेर हामीले हुँदै नभएको होइन नेपालमा धेरै कुरा भएको छ हाम्रोमा के छ भने राजनीतिक परिवर्तनहरू त भयो तर हामीले आर्थिक सामाजिक परिवर्तन र भने जस्तो नेताहरू चाहिँ उहाँले पनि भन्नुभयो होला अलिकति पाखण्डी भए बोल्ने एक थोक गर्ने एक थोक नारा एक थोक काम एक थोक त्यसो भएर अब युवाहरू जुन तपाईँहरू चाहिँ मिडियामा हुनुहुन्छ सबैको कर्तव्य के हो भने बङ्गलादेशबाट पाठ सिक तिमीहरूले सुशासनका कुराहरूलाई नबिर्स आफ्नो वचन बाचालाई नबिर्स र जनताका ज्वलन्त समस्याहरू जल्दाबद्दा मुद्दाहरू उहाँले कस्तो राम्रो 1-2-3 गरिदिनु भएको थियो रोजगारीका समस्या भन्नुभएको थियो उहाँले होइन अनि त्यो सबभन्दा जल्दो बल्दो हो पलायनका युवा पलायनका कुराहरू छन् कसरी रोक्ने देशमै हामीले कसरी यहीँ गुणस्तरीय शिक्षा दिने शिक्षाको नाउँमा रोजगारको नाउँमा विदेशी पलायन भन्ने कुरालाई ज्वलन्त मुद्दाहरू छन् यिनलाई सम्बोधन गरेर अर्को शैलीका कुरा छन् शासनका शैली बदल्नै पर्छ र त्यो चाहिँ नि प्रजातान्त्रिक हुनैपर्छ कुनै पनि इस्यु उठ्दाखेरि त्यहाँ गोली नचलेसम्म त्यहाँ उनीहरूले अत्यन्त अन्तिम नभएसम्म वार्ता नगर्ने संवाद नगर्ने शैली सबभन्दा खतरनाक हो घातक हो जनताका मुद्दाहरू साना हुन् ठुला हुन् उठाउन साथै वार्ता गर्नुपर्छ संवाद गर्नुपर्छ त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ मिडियाले ठुलो भूमिका खेलेको छ म सहमत छु अघि हाम्रो चाहिँ उहाँ आउनुभयो किन म 48 सांसद भएको म उहाँलाई राम्रोसँग जान्दछु उहाँ लगायतका पत्रकारहरूलाई र नेपालमा पत्रकारको भूमिका म 46 आन्दोलनमा जेल गएको मान्छे हो र त्यस पछाडिबाट म छु अहिलेसम्म संविधान बनाउनमा एउटा नेपालको संविधानमा मेरो पनि हस्ताक्षर छ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्र्याक्टिसमा छ तर संस्थागत विकास हुन सकेको छैन हाम्रा इन्स्टिट्युसनलाइजेसन भएको छैन अहिले पनि एडहक हामीलाई चाहिँ मन लागेको कुराहरू एउटा मन्त्री आयो अघिका नीतिहरू सबै बदल्ने यस्तो पनि हुन्छ मन्त्री बदल्न सक्छ सरकार बदल्न सक्छ पार्टी आउन सक्छ पोलिसी स्टेबिलिटी चाहियो नि राम्रो हो जनहितमा छ भने किन बदल्ने तर हाम्रोमा त्यो प्रवृत्ति कायम छ नि यस्ता कुराहरूमाथि प्रहार गर्नुपर्छ कसले गर्छ यस्ता कुरा कसले खोल्छ मिडियाले खोल्छ पत्रकारले खोल्छ
उसले तह तहमा जान्छ, यहाँनिर त्रुटि भइरहेछ भन्छ। नेपालमा खाँचो पोलिसी स्टेबिलिटीको छ, प्रायोरिटीको छ। प्रायोरिटी एकतिर छ दिमाग भिसी बदल्ने र कहाँ दुई चारवटा सिटमा भागभन्डा गरौँ र खाऊँ भन्नेमा छ। यो कुरालाई रोक्नुपर्छ। यसको कसले रोक्छ? पत्रकारले रोक्छ। पत्रकारहरूले गर्दाखेरि धेरै भ्रष्टाचारका मुद्दामा पूर्व मन्त्रीहरू जेल गएका छन्। पत्रकारको योगदान छ बढी, खोतल छ उसले। एउटा प्रेसर क्रिएट हुन्छ, नैतिक प्रेसर क्रिएट हुन्छ, त्यो सोच्नै पर्छ। त्यसो भएर यो मिडियाको पनि ठुलो छ, हामीमा स्वतन्त्र मिडिया एउटा उपलब्धि त छ नि। जे मन लाग्छ बोल्न पाएका छौँ नि, हामीले लेख्न पाएका छौँ, प्रेसर दिन पाएका छौँ, भेला हुने अधिकार छ। भेला हुने बित्तिकै बङ्गलादेशमा के बुझ्थे उनीहरूले, यो सरकार विरोधी हो, यसलाई चाहिँ दमनै गर्नुपर्छ। पहिले भातृ सङ्गठनहरूलाई पठाएर कुटपिट गराउने, त्यसपछि पुलिसलाई लगाएर गोली चलाउने, यस्तो धेरै दिन टिक्नेवाला थिएन। म पहिलेदेखि थाहा थियो मलाई कि जुन किसिमले यो भएको राजनीति गरिरहेछ, बदलाको भावनाहरू गरिरहेको छ पहिलेको भन्दा, यसले समाजलाई चाहिँ एउटा अझ हिंसात्मकतिर लान्छ र कहाँ जान्छ यो बङ्गलादेश, यो चमत्कारिक विकास धराशायी हुन्छ कि भन्ने मलाई चाहिँ लागिरहेको थियो है उहीँ बस्दाखेरि। तर डिप्लोमेटिक कोरले